दमकमा बसेर कलकत्ताको असली काठी रोलको स्वाद लिने होइन त। आज चाहिँ हामी गएका थियौँ दमकमा पपुलर हुँदै गरेको कलकत्ता काठी रोल। शोरमा र काठी रोलमा चाहिँ धेरै मानिसहरू झुक्किनु हुँदो रहेछ, तर यसको टेस्ट चाहिँ एकदमै फरक रहेछ। कलकत्ताको फेमस काठी रोलको सुरुवात चाहिँ 1930s मा निजाम्स न्यू मार्केटबाट भएको रहेछ। पराठामा केबाब रोल गरेर बेच्न थालेपछि यो स्ट्रिट फुड पुरै इन्डियाभरि पपुलर हुँदै गएर नेपालमा पनि पपुलर नै रहेछ। यसको प्रोसेस चाहिँ पहिला डोबाट सफ्ट र फ्लेकी पराठा बनाइन्छ। चिकनलाई मसला, अदुवा, लसुन, स्पाइसमा मेरिनेट गरेर राम्रोसँग पकाइन्छ। त्यसपछि पराठालाई प्यानमा राखेर माथि अन्डा हालिन्छ, जसले रोललाई एक्स्ट्रा फ्लेभर दिन्छ। त्यसपछि पराठा माथि कुक्ड फिलिङ राखिन्छ, ओनियन, चटनी र लेमन जुस थपिन्छ र त्यसलाई राम्रोसँग रोल गरेर सर्भ गरिन्छ। हामीले पहिलो पटक ट्राई गरेको यो काठी रोल टेस्ट चाहिँ एकदम राम्रो लाग्यो। सफ्ट पराठा, जुसी फिलिङ र पर्फेक्ट मसला। यहाँको स्पेस चाहिँ अलिक सानो रहेछ, तर सफा र कम्फर्टेबल छ। यहाँको लोकेसन चाहिँ देवकोटा चोक ओल्ड हाउस क्याफेको अपोजिट दिनाश्री दुर्गा ज्वेलरीको साइडमै रहेछ। हामी त गयौँ, तपाईहरु कहिले जाने त?